यस्तो छ त फेरि आज मम्मीको कपाल काट्दिन आँटेको है यो मम्मीको कपाल चाहिँ बिरामी भएको बेलामा यहाँ अगाडि उठिबस्छ होइन मम्मी अब यो कपाल काटेर के गर्ने मम्मी भनेको फ्याक्ने नि फ्याक्ने यो कपाल म राखेँ थैलीमा राखिदिनु थैलीमा कहाँबाट काटेको काटेको है मम्मी माया लागिरहेछ कपालको निस्किँदैछ हौ को निस्किँदैछ ए लु कपाल यहाँ राखौँ लु त्यहाँ भेला गरौँ है कपाल काटेर पनि अब चिटिक्क अनि सरक्क सुक्छ बाँध्नु पनि पर्दैन हिरोनीदेखि हिरो हुँदै हुनुहुन्छ है होइन अझै यतिको लु त के नसकेको बेलामा होइन झिङ्गै लु काटिदिएको है आज चाहिँ मम्मीको कपाल कोर्दा पनि अनि जम्मै भेलिँदैन नि मम्मी कोर्नु त हामी कोरिदिइहाल्छौँ बुहारी आफू काममा छोरी आफू काममा होइन अब मम्मीको कपाल राम्रो पलाउँछ अब यहाँ त टोपी लगाउनु पर्छ है सुरुमा पानी नभइजाल हजुरलाई त्यस्तो अप्ठ्यारो लागेको नि जातमा नपाएको राम्रो खालको रहेछ कपाल त तर अब यो सम्हाल्नु सक्दैन यस्तो नरम त साह्रो लट्टा पर्छ हौ